White Fox. ENT. राम्रो सफलताको शुभकामना अनि अब जोस् हामी बुवा मम्मीलाई र दिदी बहिनीहरूलाई र छरछिमेकीहरूलाई राम्रो गरौँ, सबैको राम्रो होस्, सबैलाई हाई हाई हुन्। आज हाम्रो बाबु पवन तिवारीको इन्डियन जुन कार्यक्रम भएको बाबु र प्रवीणलाई बधाई दिन चाहन्छु, राम्रो सफलताको शुभकामना, जीवन सफल रहोस्। बिग कङ्ग्रेचुलेसन पवन, सधैँ खुसी रहनु। र सबिना चाहिँ यहाँ चाहिँ बुहारीको रूपमा आउने होइन, छोरीको रूपमा आउने हो, र चाहिँ हामी चाहिँ सबिनालाई चाहिँ राम्रो व्यवहार गर्नेछौँ, र चाहिँ म चाहिँ उसलाई चाहिँ बहिनीको रूपमा चाहिँ हेर्छु। मेरो आउने बुहारी पनि के अरे सुख र शान्ति, अनि हामीहरूलाई आफ्नो आमाको रूपमा जस्तै चिनिने र हामीले पनि आफ्नो घर परिवारको छोरी जस्तै मान्ने आशा गर्दछौँ। भन्जा पवनलाई यही 2078 साल वैशाख 9 गतेको हुन गइरहेको आज टिकाटाला वैवाहिक जीवनको टिकाटालाको लागि शुभकामना दिन चाहन्छु। आइपुग्यो हेरन हामी कस्तो राम्रो लाग्दछ यो जिन्दगी, तिमीमा सुरु अनि तिमीमै खतम, माया गरिरहनु कम से कम तिमीले, अरू त केही चाहिन्न। सपना जे लाग्छ अझै तिमी र म सँगै बस्ने, एकअर्काको रङ्गमा रङ्गी, सँगै रुने सँगै हाँस्ने सधैँभरिलाई, आँखाले गर्दैछ खाने खुसी, हेरिरहँ बन्दैछ सुस्तरी सधैँभरिलाई, छेउमा बसेर खान, आँखाले गर्दैछ खाने खुसी, हेरिरहँ बन्दैछ सुस्तरी तिमीलाई। Kina sa
पल पल खड़ी खड़ी मेरे बाटो हेरी सजे की छोप मेरे निम्ति सुर श्रृंगार करी पल पल खड़ी खड़ी मेरे बाटो हेरी सजे की छोप मेरे निम्ति सुर श्रृंगार करी मुटु को तो टुक टुक की था मेरा बसे की फुलमाला ले सजाए सिंधु तिम्रो भरने छु मन को खाली पाना तिम्रे नाम करने छु फुलमाला ले सजाए सिंधु तिम्रो भरने छु मन को खाली पाना तिम्रे नाम यो जुनीलाई मात्र होइन सधैँ जन्म मेरी बेहुली Cheaper.
सहारा तिम्रे माया को एउटै सहारा तिम्रे माया को एउटै सहारा तिम्रे मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलान गरेले चढ़े आँखें माँ बुझलन कर सानो घर बसाऊ भन्छ तिमीलाई हेर्दै जीवन कटाऊ भन्छ एउटा सानो घर बसाऊ भन्छ तिमीलाई हेर्दै जीवन कटाऊ भन्छ दुःखमा सुखमा सँगै रमाउ भन्छ ओहो स्टुपिड मन मेरो मन
भित्रको मेरो प्यारो मन छे तिमी सुख दुख सँगै बाढी जिउला हामी सतनामा बाँच्न कडा भयो भने स्टुपिड मन मेरो मन Stupid man, mero man. मङ्गेवर बुबा शिवप्रसाद तिवारीज्यू पोखरा छोर लामा चौर हाम्री मनस्विनी आयुष्मती नातिनी सुश्री सबिना भुटेल बुबा इन्द्रा बन्धु भुटेल आमा कमला भुटेल हजुरका मनस्वी आयुष्मान सुपुत्र श्री पवन तिवारीका बिच 2078 वैशाख 9 गते बिहिबार पोखरा 08 स्थित व्हाइट हाउस बाँकी तालिसमा हाम्रो धार्मिक परम्परा बमोजिम जनसुपारी एवं टिका टाला सम्पन्न भई 2078 वैशाख 25 गते शनिबारको शुभ लगनमा पोखरा 08 स्थित व्हाइट हाउस पार्टी प्यालेसमा सुसम्पन्न हुने शुभ विवाह समारोहमा वरसहित आफ्ना वंशज कुल कुटुम्ब एवं इष्टमित्रहरूका साथ समुपस्थितिका लागि साधारण निमन्त्रणा गर्दछु। विनित हजुरआमा चन्द्रकला होटेल पोखरा 5 मालेपाटन बरा जाए
Oh,
Yeah.
यो मन कहिले आदो तिमी भइदेऊ है पानी होला यो मन कहिले आदो तिमी भइदेऊ है पानी बसौँला साने घरमा मै राजा तिमी रानी बसौँला साने घरमा तिमी राजा हुँ मै रानी
हाम्रो प्रेम उदाहरण मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधी राखौ जस्तो
साची राखु जस्तो लाग्छ गीत भरि तिमीलाई बाधी राखु जस्तो लाग्छ तिम्रो नाममा तिमलाई भेट
भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सपनाको संसारमा मत भुले नि किरातीको दुनियाँमा आई पुगे नि सपनाको संसारमा मत भुले नि मन रमाउँछ होस हराउँछ मन रमाउँछ तिमी हाँसिदिए हिमाझै तिमी हाँसिदिए हिमाझै माया नै तिम्रो नाममा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना मताए लिन तिमीलाई हो मत आए लिन तिमीलाई तिमी फुल भई फुल तिमी फुल भई माया नै माया छ तिम्रो नाममा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाममा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा
डाडा डाडै पनि चढौला
न होई मेरो तिमलाई न हेरी गर्नु पर्छ हाम्रो यो सपनी हौ न बोली तिमीसँग न बोली दिनै ढल्दै नहै मेरो तिमलाई नहेरी बसिदेऊ छुमा
देखा केवल एक पल,
रातो ठिकानी धर्म टलक टलकियो धर्म तलक ठलकियो छाती भित्र माया को आगो सल्कियो ए बिजुली को तार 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 फुर्सत भए हजुर भेटौ शनिबार फुर्सत भए हजुर भेटौ शनिबार तिम्रो विरामा नै मालिसके
Sunset.
बजाई आयो जनता रस पाल
पाली त बिहे बतेर काले हाम्रो मन त यस पाली त बिहे बतेर काले हाम्रो मन त कति राम्रो ससुराले जन्ती पर्सेको सबैको छ मुहारमा खुसी बर्सेको यस्तो कल्चर हाम्रो हाम्रो एकदम पिक्युलियर एन्टिक टाइप गरौँ न भनेर है एउटा एउटा मात्रै साली छ एउटा गिफ्टको भनेर पैसा हुँदैन भने पैसा हुँदैन भने पैसा हुँदैन यस्तो हामी आज जानेछौँ युके भन्नुभयो हामी जानेछौँ युके होइन होइन सोध्नुहोस् उपल्लो गाउँ रे युके हामी जानेछौँ युके आज त्यहाँ त युरो त जति पनि आउँछ नि होइन जति पनि छ तपाईँलाई एकदम क्लियर हुन्छ एकदम क्लियर हुन्छ गरौँ अगाडि ऱ्याप गरौँ पाँच हजारको लागि टाइमसम्म मजाले टाइम छ पानी परेको छ हामी कोही जान्नु हामीसँग पैसा पनि छैन है रमाइलो गरेको त होइन रमाइलो मान्छेलाई रमाइलो भन्ने छैन नि क्या रमाइलोको लागि आएको रमाइलो गरेको छैन पैसा चाहियो अरे अब पैसा होइन पैसाले कति कति संसार खाइसक्यो पैसा भन्ने हुन्न है भन्ने हुन्न तिमी एकदम तपाईँले सही भन्नुभयो मेरो तिमी बढ्नु पर्छ एकदम तिमी बढ्न घट्न हुन्न बढ्नै पर्छ होइन हो तिमी पनि पालो आउनु पऱ्यो नि बढ्नै पर्छ होइन एकदम तपाईँ पऱ्यो म नाच्ने म त तिमी छैन यहाँ युके विशाल आउनुपर्छ
हाम्रोमा त डेन्जर भिसा लाउनु पर्छ जानु नि यहाँ बुहारीको कत्रो पेपर बनाइयो यहाँ लान एकजना थप्न कस्तो गाह्रो भइरहेको छ भाइ होइन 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 ल हजुर हात्ती दिए घोडा दिए पत्नुहुन्थ्यो सोधि जाने कन्ने
गर्नु तिमीले सधैँ खुशी हुनु बराबरी समझी मै त आउँदै जाँदै गयो Yeah.
तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ
गोरी पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा दोस्रो नम्बरमा हे दोस्रो नम्बरमा हाय हाय मात गोरी दोस्रो नम्बरमा बैना मारे Bye.
Thank you.
माला कहिले पुगे माथि तिमी मात्र भेटे मैले जिन्दगी को साथी हो काली झरोला मोराली झरोला सतपन जंगल में पनी यो पानी तरोला तिम्रै लागी हो भनी जाने दे धुला तिम्रै लागी हो भनी जाने दे धुला तिमी मात्र भेटे हो जे भन्छौ मनौला वाचानी गरौला तामा तुलसी छोएर कसम नै खाउला तिम्रै लागि हो भने जनाइदिउला तिम्रै लागि हो भने उकाली झरौला ओराली झरौला सपन जन्मले पनि ओराली झरौला तिम्रै हो भने तिम्रै लागि हो भने आओ मेरो नजिक हाम्रो धड्कन साटी हेरौँ तिमी सुन म सुनाउँछु मनभरिका मेरा मायाका धुनाहरू तिम्रो आँखामा डुबी हेर्दा मेरै आकृति भेटाए तिम्रो ठालाई चुमी हेर्दा मायाको अर्थ लाई थामी बसदा साथ को अर्थ था पाई भन्नु मेरो यति नै हो तिमीलाई अब मन मेरो आतेको बेलामा हाँसो तिम्रै सहारा पनि गर्मीले सताउँदा तिम्रै केशको शीतल छहरी मिलो रातलाई जुन झै मलाई तिम्रो भर हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर
सकने गरी ओ हो हो जे था मेरो सब तिमी ने हो सदे भरी ऐसे गरी माया गरा तिमी सधैं ने संगयो आशा होइन भरोसा मिलो दुई चार वर्ष को है ना यो नाता हाम्रो जुगो जुगको एक्लो यो मनको अब तिमी बिना को नै छ ओ अंगालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर अस्तिको बहिनी नास्ते गरेर फला त तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् अब भूमि कहाँ कहाँ छन् भन्नु है दाइ सल्लाहका भूमि माया बसेको हुँदा पनि जाँदै नजाने माया भन्ने यस्तै हो कि मलाई मात्र यस्तो रुदा पनि जाँदै नजाने तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् कस्तो मन लाग्ने हेर्ने त गाना भाउजू यसो आएर अनुमति दिनुहोस् यहाँ के भनेर सोध्नु मलाई पिर पर्नु पर्यो नि
तिमचोटी माधव आएन केशव आएन खै गोविंद आएन मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसके छन् मेरो सानो मनमा सजाय राख तिमी मलाई साबुनी माग्न अघि पाँच बजे गोला टेन्सन भइसक्यो डिलिङ पावर बढेन भने आज दिने कुरा मात्रै होइन नि सधैँभरि यसरी नि पवन भैदिहले के अहिले गरेर त्यो गर्दै सक्छ लाग्दैन नि तिमी गुलाम पढो Yeah, I'm
Ha ha ha!